पिकनिक आए जस्तो लागिरा छ मलाई चाहिँ नयाँ ठाउँ हेर्न पाउँदा खेरि सारै खुशी लागेको छ एदा खाना पिना पाक्दै छ अनि यस्तो रमाइलो भएको छ किनभने यो जमात फेरि पाइरहेन यो एकटा यो जमात जुट्नुलाई धेरै तपस्या चाहियो आज म पनि धेरै भाग्यशाली रहेछ जमातमा हिँड्ने मौका पर्यो बिना कारण कार्य हो है सोक्यौँ या के कारण कारण बिना कार्य हुँदैन आज यो कटारी क्षेत्रमा हाम्रो सीता दिदी हुनुहुन्छ धेरै तपस्वी गृहस्थी भए पनि उहाँको समाजमा धेरै लगाउँछ उहाँको पनि छोराछोरी छ सासू ससुरा छन् होइन घर परिवार छ घर परिवार भ्याएर पनि उहाँले संस्थाको लागि धेरै खट्नुभएको छ उहाँलाई हामी सबै बाहिरी सङ्घमा धेरै धेरै धन्यवाद साधुवाद र उहाँको सेवा जस्तो हामी गर्न सक्दैनौँ होइन उहाँको सानो ठाउँमा पनि ठुलो विचार छ यो पनि श्री राज्यकै मेयर हो बाइजु महारानीको मेयर हो र त बाइजु महारानी हामी किन भन्छौँ बाइजु महारानी को होइन बाइजु महारानीको उहाँको रहन सहन उहाँको सेवा उहाँको भावनालाई हामी लिएर अगाडि बढ्यौँ भने चाहिँ पक्कै पनि हामी सफल हुन्छौँ यो बाइजु महारानीले गरेको जुन टोली छ प्राणाजीको साथमा बाइजु महारानी पहिले भेट हुँदाखेरि सत्यगुरु महाराजको म भन्दै थिएँ अघि होइन पाँच वर्षदेखि खोजी गरेको 40 वर्षको उमेरसम्म खोजी गर्नुभयो र अन्तिममा के भयो हप्पे बिहा बिदा र अन्तिममा चाहिँ के दर्शन पाउनुभयो दर्शन पाएपछि के भयो तारतमको मन्त्र महामन्त्र यो दरवाजा बन्द गर्नु त गार्जेन भन्नु नानीको यो दरवाजा बन्द गर्नु अब उहाँले उहाँलाई सुनाउनु भयो उहाँलाई सुने कितिको मनमा कात त छ नि अब जागिने भयो हृदयमा के गर्नु प्रकाश हुन्छ त्यसो गर्दै गर्दै चिनेर मात्रै जागत गर्नुभयो प्राप्त आत्मा जाँदैन यसरी किन्छौँ त्यसले गर्दा जागत गर्नुभयो सकेपछि जब प्राणाजी दर्शन गर्न आउनुहुन्छ बाह्र वर्ष दुई महिना दस दिन देख्ने बित्तिकै के हुन्थ्यो भने सत्पुर मानिसले बिहान बेलुका ध्यानमा राजी यो काम कसले सम्हाल छ मेरो जाने बेला भयो हजुरले यो मलाई जवाफ दिनु पर्ने चिठी चिठी देखेर के गर्नुहुन्थ्यो सत्पुरले भनेदेखि मन्दिरमा राख्नुहुन्थ्यो मन्दिरमा चिठी दिएपछि चिठी हराउँ फेर्छु यसो गर्दा गर्दा 159 चिठी लेख्नु पर्छ राजदोरीले हो त्यो चिठीको जवाब कमाउने चिठी नै हराउँथे जब प्राणाजी आएर दर्शन गरेपछि त्यो चिठी के भयो चिठी लेखेर पठाएको मन्दिरमा आज प्राणाजी दर्शन गर्ने बित्तिकै प्रणाम गरेको शिवराजीमा र श्यामाजीको काम हो होइन हो नि राजी स्वरूप प्राणाजी अनि श्यामी स्वरूप सद्भोजनहरू भित्र आत्मग्रहण भयो संसारमा त सदगुरुको देउताको नाम छ अनि प्राणजीको नाम छ मेरा ठाकुर छ तर आत्मा चाहिँ कहाँको छ परम प्राण भयो के को आत्मा हो त्यसमा आत्मा जसलाई मुरहको सुन्दरको आत्मामा श्यामाजी हुनुहुन्छ इन्द्रवतीको आत्मामा शिवराजी हुनुहुन्छ अब संसारमा के हुन्छ संसारमा यहाँ आएर चाहिँ मेरा ठाकुरको पुत्र बजाउनु पाएको छ होइन केशव ठाकुरको पुत्र भएर नाम छ मेरा ठाकुर सदुरको नाम के छ त्यो सदुरमा भित्र आत्मा छ सुर्ता चाहिँ भएको छ अब तार
أنا
أو يا يا بولي كرم يا شاكتا سياما ماراني رادا ماراني
को समूह हो कर्म पनि राम्रो हुनुपर्छ भन्ने सिद्धान्त बोकेको हाम्रो धर्म हो त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामी एउटा धार्मिक व्यक्तित्वहरूले आएर यो कटारी मन्दिरमा एउटा मङ्गल परोपकार विद्यालयमा उहाँदेखि आएर यति एउटा दयाको भाव लिएर सेवामुखी कार्य गरेका छौँ भने हाम्रो यहाँकी अध्यक्ष सीता दिदीले भनिरहनु भएको छ यहाँको नगरपालिकाले चाहिँ त्यति हामीमाथि यो नानीहरूमाथि त्यति चासो दिनुभएको छैन भन्ने कुरा सुन्दा दुःख लागेको छ र यहाँहरूले आज उपमेयर उपस्थित हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ अवश्य नै उहाँ पनि एक नारी हो आमा हो आमाले छोराछोरीको दुःख बुझ्नुहुन्छ किनभने आफ्ना छोराछोरी र एउटा गरिबको छोराछोरी बराबर हो भन्ने अवश्य पनि आमाले सम्झिन्छु भन्नु सम्झिनुहुन्छ भन्ने हामीले सोच राखेका छौँ र आगामी दिनमा अवश्य नै यहाँहरूले यो मङ्गल परोपकार विद्यालयलाई दर्ता गरेर यसलाई सरकारी बनाउनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ र विभिन्न सरकारबाट आउने जुन एउटा गरिब निमुखा वर्गलाई जति पनि विपन्न वर्गलाई माथिबाट एउटा रकम तोकिएको हुन्छ यस स्कुलले पनि यस विपन्न वर्गका नानीहरूले पनि त्यो बजेट अवश्य पाउनेछन् भन्ने हामी आशा राख्दै अन्तमा यही भन्न चाहन्छु कि आज उपमेयरजी उपस्थित हुनुभएको छ अवश्य पनि यहाँले हामी फेरिका दिनमा आउँदा चाहिँ यो स्कुल दर्ता भएर यी विभिन्न वर्गका नानीहरूले पनि एउटा राम्रो शिक्षा पाएर अगाडि जानेछन् भन्ने आशा राख्दै राख्दै अन्त्यमा हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा उपमेयरज्यूलाई हृदयदेखि नै सबैले सबैले दिन्छु सबैले ल नदानु ¡Gracias!
لا
سوف نتحدث عن هذا المكان الذي يجعلنا نحن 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 نحن